एउटा भोज छ है अनि त्यो परमेश्वरले ठहराएको छ है अनि त्यो परमेश्वर यीशु प्रभुको है विवाह भन्ने कुरालाई बताएको छ एउटा अनि अर्को कुरा है एस्तरको पुस्तकमा पढ्यो भनेदेखिलाई त्यहाँनिर भोज दिएको छ अनि अब आउनेवाला समयमा है एउटा ठुलो भोज हुन्छ भनेर बाइबलले भनेको छ अनि त्यो भोजमा कस्तो हुन्छ भने है जति पनि चरा चुरुङ्गीहरू छ उनीहरूलाई तयार पार्छ भन्ने कुरालाई बताएको छ अनि सबै चरा चुरुङ्गीहरूलाई परमेश्वरले रेडी गर्नुहुन्छ अनि त्यो हरेक दुष्ट व्यक्तिहरूको त्यति बेला चाहिँ चरा चुरुङ्गीहरूले एउटा ठुलो भोज गर्छ भन्ने कुरालाई बताएको छ अनि अगाउँछ है खान्छ अनि उब्रिन्छ पाप ब्रिन्छ भन्ने कुरालाई बताएको छ अनि उनीहरूले अरू कुनै कुरालाई खाँदैन उनीहरूले के कुरालाई खान्छ भने है मान्छेको मासु भन्ने कुरा जति पनि लासहरू छ है मरेका जति पनि हुन्छ तिनीहरूको चरचुरुङ्गले तिनीहरूप्रति एट्याक गर्छ अनि तिनीहरूलाई खान्छ तर त्यो भिन्नै कुरा हो तर परमेश्वरले हामीलाई के कुरो राख्नु भएको छ भने है एउटा भोजको तयार भन्ने कुरालाई बताएको छ एउटा स्वर्गीय राज्य है मध्ये 22 पढ्यौँ त्यो कुरालाई हामीले भेटेका छौँ स्वर्गीय राज्य चाहिँ एउटा राजा जस्तै हो जुन राजाले चाहिँ आफ्नो छोराको लागि चाहिँ विवाहको भोज तयार गरे भन्ने कुरालाई बताएको छ जसको अर्थ चाहिँ परमेश्वरको है यीशु प्रभु आउँदा आउँदा यो कुरा बोलिदिनु भएको छ यीशु ख्रीष्टको वचनले है यीशु ख्रीष्टले त्यो कुरा बोल्नु भयो कि परमेश्वरको राज्य चाहिँ उहाँको छोराको लागि अलरेडी विवाहको लागि तयार गरेको छ अनि भोज पनि रेडी छ भन्ने कुरालाई बताएको छ सबै कुरो तयार छ मानिसहरू तयार छैन अनि उहाँको उहाँको त्यो राजाले त्यो राज्यको राजाले स्वर्गीयको राज्यको राजाले के भन्यो भने आफ्नो दासहरूलाई निम्त्याउन पठाइएकोहरूलाई बोलाउन गए भन्ने कुरालाई बताएको छ अनि जसरी बोलायो कतिले इन्कार गरे भन्ने कुरा बताएको छ है कति खेतबारी खन्न गए कति आफ्नो व्यापारहरू है गए उनीहरू त्यहाँ काम गर्नु गए अनि कतिले इन्कार गरे भन्ने कुरालाई बताएको छ अनि कति परमेश्वरको राज्यको परमेश्वरको दास जति पनि छ उनीहरूलाई है निन्दा गरे अनि उनीहरूलाई अपमान गरे अनि उनीहरूलाई मारे पनि भन्ने कुरालाई बताएको छ अनि त्यसको बाद परमेश्वरले आफ्नो पल्टनलाई पठाए अनि जो जतिले त्यस्तो हरकतहरू गरे तिनीहरूलाई चाहिँ नष्ट गरे आगोमा चलाए भन्ने कुरालाई बताएको छ उनीहरू नष्ट भए अनि त्यसको बादमा परमेश्वरले के गर्नुभयो भने जहाँ पनि मूल सडक जहाँ पनि गल्ली गल्लीदेखि जाऊ गल्ली गल्लीमा जाऊ जो भेट्छ चाहे त्यो योग्यको होस् चाहे त्यो योग्यको नहोस् उनीहरूलाई बोलाएर ल्याऊ भन्ने कुरालाई बताएको छ आमेन यति भोजमा उनीहरू एउटा ठाउँमा राखे उसको राजा गए अनि राजाले जसरी त्यो भोजमा पाहुनाहरूलाई हेरे एकजनालाई भेटाए भन्ने कुरालाई बताएको सबैलाई भेटाएको छैन मजाको कुरा एकजना चाहिँ छ यहाँनिर है 22 अनि जब राजा पाहुनाहरूलाई हेर्न भित्र आए तब तिनले त्यहाँ विवाहको वस्त्र नलगाएको एकजना मानिसलाई देखे भन्ने कुरालाई बताएको छ विवाहमा थुप्रो मान्छेहरूलाई बोलायो तर एकजनालाई चाहिँ वस्त्र बिना भेटे भन्ने कुरालाई बताएको छ अनि सबैजना है गल्लीबाट उठाउँदै है असल खराब दुवैलाई बोलाए राखे तर त्यहाँनिर एकजना चाहिँ यस्तो व्यक्ति भेट्यो जसले चाहिँ विवाहमा वस्त्र नलगाई बसेको छ भन्ने कुरालाई बताएको छ विवाहको वस्त्र नलगाएको एकजना मानिसलाई देखे भन्ने कुरालाई बताएको छ अनि त्यहाँनिर प्रश्न सोध्नु भयो त्यो राजाले अनि जसरी प्रश्न सोधे त्यो मान्छे निरुत्तर भयो भन्ने कुरालाई बताएको छ अनि त्यसलाई बाँधेर चाहिँ अन्धकारमा फ्याँके भन्ने कुरालाई बताएको छ अब एउटा भोज है जुन परमेश्वरले अलरेडी तयार गरेको छ अनि त्यो भोजको निम्ति नै हामी सबैले निम्त्याउनु भएको छ परमेश्वरले आमेन हामी सबैले निम्त्याउनु भएको छ हामी यहाँ कोठामा भएको हो है यो रुमभित्र भएको हामी सबैजनालाई परमेश्वरले निम्त्याउनु भएको छ तर हामी कुन रीतिले जाँदैछौँ के साँच्चै हामी भित्र त्यो विवाहको वस्त्र छ त्यो भोजमा बस्दै गर्दा त्यो वस्त्र छ हामीभित्र यहाँनिर वस्त्र नहुनेको लागि नै परमेश्वरले नि त्यो राज्यबाट त्यो भोजको टेबलबाट त्यो भोजबाट नि हटाइदिनु भयो त्यो मान्छेलाई हटाइदिनु भयो त्यो क्वालिफाइड भएन अनि परमेश्वरको वचनले यो कुरा भन्छ राजाको छोराको विवाह चाहिँ हामीसँग हुन्छ हामी शुक्रको विवाह हामीसँग हुन्छ हामी एउटा ठुलो भोज हुन्छ अनि त्यो भोजको नाम चाहिँ नि एस्तरको भोज हुन्छ आमेन एस्तरको भोज हुन्छ अनि जुन भोज चाहिँ नि हामीबाट हाम्रो लागि अनि हामीबाट हुँदै गरेको हुन्छ त्यो भोजलाई नि एस्तरको भोज भनिन्छ किनभने एस्तरको जीवनमा हामीले पढ्यो भने एस्तरको किताबमा पढ्यो भने के कुरालाई बताएको छ भने एउटा भास्ती रानी छ जुन रानीको निम्ति राजाले भोज लगाइदिए है त्यो भोजमा नि सुन्दरता देखाउनको निम्ति है रानीले आफ्नो सम्पूर्ण सुन्दरता देखाउनको लागि रानीलाई एउटा राजाले नि एउटा उर्दी घोषणा गरे अर्डर गरे तर त्यो रानीले रिजेक्ट गरिदिए राजाको आवाजलाई सुनेन मानेन
अस्ति हामीले वचन सुन्दैखेरि चाहिँ हामीले के कुरालाई बुझ्यौँ भनेदेखिलाई है परमेश्वरको वचन परमेश्वरले बोलेको सबै कुरा मान्छौँ अनि परमेश्वरको आज्ञालाई मान्छौँ भन्ने कुरालाई बतायो अनि यीशु ख्रीष्टको रगतको करारमा हामी छौँ भन्ने कुरालाई हामीले पढ्दथ्यो अनि त्यति बेला चाहिँ परमेश्वरले आफ्नो मुहार देखाउनु भयो अनि त्यहाँदेखि परमेश्वरसँग चाहिँ के भयो भोज खाए मोसाले है हारुनले नादबले अभिहुले अनि 70 बुढा प्रधानहरूले खाए भन्ने कुरालाई बताएको छ त्यहाँनिर किन चाहिँ खायो किनभने उनीहरूले त्यो कुरालाई पालन गरे त्यो कुरालाई मानिलियो कि परमेश्वरले बोलेको सबै कुरा मान्छौँ परमेश्वरले बोलेको शब्द परमेश्वरको आज्ञालाई हामी टेर्छौँ अनि ख्रीष्टको रगतको करारमा हामी पस्छौँ भनेर जस्तै उनीहरूले निर्णय गरे त्यति बेला परमेश्वरको उपस्थिति आए अनि चौतारा जस्तै खुट्टाको तल है आकाश जस्तै देखा परे निर्मणि छापे भन्ने कुरालाई बताएको छ जस्तै निर्मणि छापे परमेश्वरको खुट्टालाई देखे अनि सबैले परमेश्वरलाई देखे भन्ने कुरालाई हामीले अस्ति पढ्यौँ अनि यो कुरा प्रस्थानमा अघि पढ्दैथ्यौँ हामीले त्यति मात्र होइन परमेश्वरलाई आम्ने सामने मात्र देखेन तर परमेश्वरको खुट्टाको तल बसेर सबैले भोज खाए भन्ने कुरालाई बताएको छ हामी हाम्रो परमेश्वरले नि जसै हामी परमेश्वरको नजिक जान्छौँ परमेश्वरले भोज दिनुहुन्छ आमेन परमेश्वर मजाको कुरा नि यीशु प्रभु आफै पनि पृथ्वीमा आएर उहाँ मानिसहरूसँग भोज गर्नुभयो आमेन त्यहाँ चाहिँ परमेश्वरले माथिल्लो कोठामा चाहिँ खानुभयो माथिल्लो कोठा चाहिँ तयार पार्न लगाउनु भयो अनि त्यहाँनिर उहाँले भोज गर्नुभयो प्रभुको वचनले यो कुरा भन्छ है हरेकलाई उहाँले निम्त्याउनु भएको छ हरेकलाई उहाँले कल गर्नु भएको छ जो जति परमेश्वरमा है टेरेर जो जति परमेश्वरको आवाजलाई सुनेर परमेश्वरको नजिक जान्छ भनेदेखिलाई है उनीहरू निको हुन्छ अनि निको भएर परमेश्वरको नजिक बसेर परमेश्वरसँग खान्छ भन्ने कुरा बताएको छ प्रकाश दिनको 20 पनि यो कुरा लेखेको छ हेर म ढोकामा ढकढक आउँछु जसले मेरो आवाजलाई सुन्छ भन्ने कुरालाई बताएको छ अब सुन्नु चाहिँ यो कारणले सुन्नु मात्र होइन परमेश्वरले बोलेको वचनलाई पालन पनि गर्नु हो अनि जसै उहाँको आवाजलाई सुन्छौ अनि पालन गर्छ हृदय खोलिदिन्छ परमेश्वरको निम्ति यीशु प्रभुको निम्ति अनि यीशु प्रभु आउनुहुन्छ अनि म तिमीसँग बसेर भयो अहिले अहिले समय खराब छ है अहिले समय नहुने कुरामा छ तर पनि हामी भोजको कुरा गर्छौँ आमेन तर पनि एकतर्फ सन्छ जस्तो सुकै होस् तर थुमाले जुन प्रतिज्ञा राख्नु भएको छ हाम्रो निम्ति भोज तयार गरेर राख्नु भएको छ त्यहाँनिर लम्किने अब समय आएको छ हाम्रो परमेश्वरले जुन चाहिँ भोज ठुलो भोज तयार पार्नु भएको छ अब हामी शुद्धिकरण भएर हाम्रो जीवनलाई चोखो राखेर परमेश्वरको भोजमा तयार भएर जानको निम्ति चाहिँ अब हामी तत्पर हुनुपर्छ प्रिपेयर्ड हुनुपर्छ आमेन प्रभुको वचनले यो कुरा भन्छ है त्यो ठाउँमा एकजना वस्त्र बिना देखे भन्ने कुरालाई बताएको छ अब यता एस्तरको जीवनमा अघि पढ्यो है हामीले त्यहाँ भास्तीले है इन्कार गरे आहासुरस राजाको है आज्ञालाई अनि आहासुरस रिसले चुर भयो भन्ने कुरालाई बताएको छ जसो रिसले चुर भयो त्यहाँदेखि नै सल्लाह गरे आफ्नो शासकहरूसँग आहासुरस राजाले अनि सल्लाह गर्दाखेरि के भयो भनेदेखिलाई है एउटा रानीले राजाको आज्ञा नमान्दाखेरि चाहिँ कस्तो घोर विरोधको कुरा हो परमेश्वर हाम्रो राजा हुनुहुन्छ परमेश्वर हाम्रो दुल्हा हुन्छ भनेदेखिलाई हामी परमेश्वरको दुलाई हो यीशु प्रभुको दुलाई हो हामी हामी यीशु प्रभु राजा हो बाइबलले क्लियर बताइदिनु भएको छ त्यो राजाको छोरा राजासँग हाम्रो विवाह हुन्छ अनि त्यहाँनिर भास्ती जसको अर्थ नि सुन्दर अनि त्यो रानीले जसै इन्कार गरे राजाले नै के गर्यो भने शासकहरूको सल्लाह लिए है अनि त्यहाँदेखि कम्पिटिसन गरे कम्पिटिसन कस्तो भयो भने है भएभरको युवतीहरू कन्याहरू जसले विवाह गरेको छैन है अनि जो आफ्नो जीवनलाई पवित्र राखेको छ है आदरणीय राखेको छ होस्तो छोरीहरूलाई उनीहरूले खोजे त्यो प्रान्तको रानीको सट्टामा अनि एउटा राजकीय रानीको मुकुट लाउनका निम्ति नै के भयो भने है होड बाच्चोले त्यहाँनिर कम्पिटिसन सुरु भएको छ यो कुरा भन्छु है यीशु प्रभु नजिक नि जो पाए त्यही बस्न सक्दैन जो पाए त्यही लागेको पनि हुँदैन जो पाए त्यही थुमाको पछि पछि हिँड्न सक्दैन बाइबल प्रकाशको पुस्तकमा पढ्यो भने मजाले भेट्छ यीशु ख्रीष्टको पछि थुमाको पछि को को हिँड्छ है थुमाको साथमा को को हिँड्छ जो एउटा हाइली है रिकमेन्ड एउटा बलिदान दिनुपर्छ त्यहाँनिर अनि त्यो सजिलो छ आमेन
त्यो सजिलो छ अहिले हामीले पढ्दै गऱ्यौँ भने त्यो कुरालाई भेट्छ। आसुरसले है त्यो कुरालाई फैलाइदिए, अब सबै कन्याहरू त्यहाँदेखि त्यो कुरालाई पाए बुझे है, त्यो कुराहरू थाहा पाए, त्यहाँदेखि सबै कन्याहरू है कन्याहरू त्यहाँदेखि त्यो ठाउँमा गएर शुद्ध हुने है कुराहरू राखेका छ यहाँनिर। अनि त्यो त्यही नै एउटा टाइम फ्रेम दिनुभएको छ यहाँनिर वचनले है। अनि त्यो त्यो टाइम फ्रेममा त्यो ठाउँमा है त्यो पालोमा के भएछ भने हरेक कन्याहरूलाई एक वर्ष समय दिएको थियो रहेछ कि आफ्नो जीवनलाई है आफ्नो आफूलाई ब्युटिफाई गर्नुपर्ने, आफ्नो आफूलाई चोखो बनाउनुपर्ने। अनि त्यो अरू कुनै कुरोले होइन रहेछ, गन्धरसको तेलले सुगन्धित मसलाहरू भन्ने कुरालाई बताएको छ, अनि अरू थोकहरूले भन्ने कुरालाई बताएको छ। हामीले यो यीशु प्रभुको जन्म भए अनि पूर्वबाट है ज्योतिषहरू आए त्यहाँनिर एउटा देख्छ हामीले गन्धरस भन्ने कुरालाई, अनि एउटा सुगन्धित मसलाहरू भन्ने कुरालाई बताएको छ। यो नि कस्तो हो भने है यो कहाँ प्रयोग हुन्छ भने जस्तै हामीले पुरानो समयहरूमा है जब यस पृथ्वीमा परमेश्वरको भेट हुने पालहरू हुन्थ्यो, बलिदानको एउटा ठाउँ हुन्थ्यो, अनि भित्र महापवित्र स्थानभित्र पस्नु पर्थ्यो, अनि महापवित्र स्थानलाई पर्दाले बारेको बाहिर नि के गर्नु पर्थ्यो भने गन्धरसहरू है सुगन्धित धूपहरू लिएर जानु पर्थ्यो परमेश्वरलाई चढाउनुको लागि, परमेश्वरलाई चढाउनुको लागि। उनीहरूले आफू आफूलाई बाहिरी शोकमा है आफ्नो जीवनलाई समर्पण गरेर है बलिदान गर्थे त्यति बेला। अनि भित्र चाहिँ एउटा समयहरू आउँथे जहाँनिर गन्धरसको सुगन्धित धूपहरू लिएर उनीहरू जानु पर्थ्यो, अनि जब त्यो चढाउँथ्यो त्यो सुगन्धित बाँच्नले परमेश्वरलाई मग्न बनाउँथ्यो भन्ने कुरालाई बताउँछ। हामीले हेर्ने भने है गन्धरसको त्योबाट अप्टेन हुने तेल है त्यहाँबाट निक्लिने तेलले चाहिँ उनीहरूले आफ आफूलाई चोखो बनाउँथ्यो रहेछ, आफ आफूलाई धुन्थ्यो रहेछ, आफ आफूलाई शुद्ध बनाउँथ्यो रहेछ। अनि अरू है मसलाहरूद्वारा सुगन्धित मसलाहरूद्वारा, अनि यो हामीले पढ्छौँ भने परमेश्वरको उपस्थितिमा जाँदाखेरि यो कुराहरू पहिलाको समयहरूमा गर्ने गर्थ्यो पुजारीहरूले। यहाँनिर कस्तो छ भने गन्धरसको तेलले स्त्रीहरूले आफ आफूलाई चोखो बनाउँदै थियो, आफ आफूलाई धुँदै थियो गन्धरसको तेलले, हामी त्यो कुराले आफ आफूलाई धुँदै थियो। अनि परमेश्वरको वचनले तेलले पवित्रतालाई पनि दर्शाउँछ, तेलले अभिषेकलाई पनि दर्शाउँछ, सुगन्धित मसलाहरू, सुगन्धित मसलाहरू त्यो कुरालाई लिएको छ। अनि त्यो कुरालाई लिँदै गर्दा नि त्यो कुरालाई उनीहरूले चलाउँदै गर्दा पुरा रीतिमा उनीहरूले जति पनि त्यो समय लाग्यो नि त्यो कुराले आफ्नो जीवनलाई लाउनुपर्ने ठाउँमा लाउँदै गरेको है, त्यो कुराले उनीहरूलाई धुनुपर्ने ठाउँहरूमा धुँदै गर्दाखेरि चाहिँ उनीहरूलाई टोटल्ली एक वर्ष लागेछ, पुरा एक वर्ष लागेछ त्यो कुरा गर्नुको लागि। अनि जस्तो एक वर्ष बाद चाहिँ नि राजाको राजाको दरबारमा राजभवनमा राजासँग भेट्ने पालो आयो नि, त्यस्तो समय राजा कहाँ भेट्न जाँदाखेरि राजाको दृष्टिमा एस्तरले है आदर्श भन्छ अर्को नाम आदर्श चाहिँ हिब्रु नाम हो एस्तरको, अनि एस्तरले राजा आसुरसको दृष्टिमा कृपा पाए भन्ने कुरालाई बताएको छ, अनि एकदमै प्रेम गरे भन्ने कुरालाई बताएको छ। अनि राजा आसुरसले रानीलाई राजकीय मुकुट लगाइदिए भन्ने कुरालाई बताएको छ, आमेन। जसको अर्थ चाहिँ नि त्यहाँदेखि उता चाहिँ नि राजासँग बस्ने रानी चाहिँ नि एस्तर बने, त्यहाँदेखि भोजलाई सुरु गरे, अनि त्यो भोजलाई है त्यो भोजको नाम चाहिँ एस्तरको भोज राखिदिनु भयो, एस्तरको भोज। हेर्नुहोस् हामी सबै कम्पिटिसनमा छ है, हामी सबै कम्पिटिसनमा छ स्वर्गीयसँग है, हामी एकअर्कासँग प्रतिस्पर्धामा छ, कसले आफ्नो आफ्नो जीवनलाई बनाउने, कसले आफ्नो आफूलाई शुद्धिकरण गरेर चोखो पारेर है परमेश्वरको हेल्पद्वारा परमेश्वरको पवित्र आत्माको तेलद्वारा परमेश्वरको सुगन्धित मसला प्रयत्नद्वारा है आफ्नो जीवनलाई कसरी बनाउने। अनि एउटा यस्तो समय आउँछ जहाँनिर परमेश्वरको उपस्थितिमा हामी सबै भेला आउँदाखेरि चाहिँ यीशु ख्रीष्टको नजिक चाहिँ को गएर बस्ने, को गएर बस्ने मजाको कुरा है। मसाको समयमा हामीले पढ्यो भने मसाको परमेश्वरको नजिक बस्ने एउटा ठाउँ थियो, अनि त्यहाँनिर त्यो जग्गा नि कसले क्वालिफाइड भयो त्यो जग्गामा बस्नको निम्ति मसा मात्रै पाए। परमेश्वरको वचनले भने मेरो छेउमा एउटा बस्ने ठाउँ छ त्यहाँ आएर बस्छ भन्ने कुरालाई बताएको छ।
अनि यहाँनिर हेर्छौँ भने है एस्तरको जीवनमा हेर्छौँ भनेदेखिलाई एस्तरले रानीले पनि एउटा हामीले यहाँनिर हेर्दाखेरि एउटा फिजिकल्ली कुरालाई हामीले देख्छौँ तर स्पिरिचुअली यहाँ के राखेको छ भने है आमोको समयमा हामीले आफ्नो जीवनलाई तयार पारेर है जुन भोज परमेश्वरको हुन्छ राजाको है राजकीय रानीको चुनाव हुन्छ त्यो चुनावमा चाहिँ नि हामी कतिको त्यहाँनिर एपोइन्ट हुँदैछ कतिको हामी क्वालिफाइड हुन्छ हाम्रो हेराइ हाम्रो दृष्टि चाहिँ हामीले फोकस चाहिँ त्यहाँनिर राख्नुपर्छ आमेन अब संसारमा के हुँदैछ है पृथ्वीमा के हुँदैछ त्यो कुरामा होइन तर भोज हुन आँटेको छ अनि त्यहाँनिर चाहिँ हामी रोयल प्रिन्सेस या हामी कन्या बनेर चाहिँ क्रिस्टको लागि हामी एपोइन्ट हुन्छौँ आमेन त्यसको लागि चाहिँ हाम्रो जीवनलाई हामीले धुनु पर्ने त्यसको लागि चाहिँ परमेश्वरको उपस्थितिमा बसेर परमेश्वरको है योजनालाई खोजेर जसरी दाउदले सम्पूर्ण रीतिमा परमेश्वरलाई खोजे भन्ने कुरालाई बताएको छ त्यसरी नै जसरी है यस्तो रानीले आफूलाई एक वर्ष लगाए हामीले पनि त्यसरी नै आफूलाई समय जति लाग्ला भयो यहाँनिर यस्तोलाई नि हुनु त यो राजामा अगाडि पुग्नु मात्रै एक वर्ष लागेको तर स्पिरिचुअल रेममा अझै टाइम लाग्छ परमेश्वरको अगाडि जानु यदि यो चाहिँ हाम्रो जीवनको लागि थिएन भने है यो कुराले चाहिँ हाम्रो जीवनलाई चाहिँ केही पनि फरक पार्थेन भने यस्तोको पुस्तक चाहिँ बाइबलमा राख्थेन किनभने यहाँ किन राख्यो भने यो यस्तोले कुन प्रकारले आफ्नो जीवनलाई है कति टाइम लाग्यो अनि कुन प्रकारले आफ्नो जीवनलाई शुद्धिकरण गरे के कुरालाई चलाए है हुनु त बाइबलको भाषाले यो कुरा भनेको छ तर स्वर्गमा परमेश्वरले यसको गहिराई के राखेको छ यहाँनिर हामीले पढ्छौँ भने शारीरिक रूपमा बाहिर चलाउने कुराले यस्तोले आफ्नो जीवनलाई धोए है तेलले गन्धरसको तेलहरूले आफूलाई सुगन्धित मसलाहरूले आफूलाई बनाए तर हामीले कसरी बनाउनु पर्ने परमेश्वरमा किनभने जुन दिन है जुन दिन परमेश्वर यीशु प्रभुसँग हाम्रो विवाह हुन्छ त्यति बेला विवाह मात्र होइन त्यति बेला हामी हाम्रो ओर्डिनेसन हुन्छ त्यति बेला एउटा कोरोनेसन हुन्छ अनि त्यो चाहिँ के हो भने हामी राजकीय दुलही बनिँदै गरेको हुन्छ रानी बन यीशु प्रभुले त्यो समयमा एउटा ठुलो भोज दिन्छ अनि त्यसको निम्ति है हामीले आफूलाई तयार पार्दै गरेको हुनुपर्छ त्यहाँनिर मात्र बाहेकमा सबैजनालाई बोलाउनु भयो परमेश्वरले सबैजनालाई वस्त्र लगेर आऊ भन्ने कुरालाई बताएको छ अनि भोजमा पाहुनाहरू पनि गए तर एकजना चाहिँ वस्त्रविहीन भेटे भन्ने कुरालाई बताएको छ किन एकजना मान्छे जो चाहिँ वस्त्रविहीन भेट्यो के चाहिँ रहेछ वस्त्र थुमासँग विवाह यहाँनिर भनेछ आफ्नी पत्नीले आफैलाई तयार पारेको छ अनि पत्नी थुमाको पत्नी चाहिँ हामी हौ चर्च हौ आमेन हामीलाई परमेश्वरको वचनले चर्च भनेको छ अनि पत्नी चाहिँ हामी हौ यीशु ख्रीष्टको चाहिँ कसरी चाहिँ आफू आफूलाई शुद्ध पारेका छन् भन्ने कुरालाई बताएको छ चम्किलो मिहिन मलमल पहिरने अधिकार दियो भन्ने कुरालाई बताएको छ भने मिहिन मलमल पवित्र जनहरूको चाहिँ के रहेछ भने धार्मिकताका कामहरू भन्ने कुरालाई बताएको छ हामी शक्ति धार्मिकताको कार्य गर्दै जान्छौँ त्यति मिहिन मलमलका कुरा भन्ने कुरालाई बताएको छ अनि त्यति हामी तयारी हुँदै गरेको हुन्छ अनि यो पनि भनेको छ तुमको विवाहको भोजमा बोलाएका छन् त्यो धन्य हुन् अनि हामीले बुझ्नुपर्ने चाहिँ के हो भने संसार जेसुकै होस् संसार आफ्नो ढालमा है आफ्नो चालमा चलिरहेको छ भने हामी कसरी चल्दैछौँ है हामी कसरी हिँड्दैछौँ परमेश्वरको वचनले अलरेडी भनेको छ मत्ती 22 कि त्यो राज्यको राजाले भोज तयार पारिसकेको छ अब चाहिँ हामी भोजमा छिर्ने समय आएको छ हाम्रो आमेन अनि त्यो भोजभित्र छिर्दै गर्दाखेरि चाहिँ हामीले साँच्चै पवित्र एन्डमा गयो है जुन गन्धरसको तेल छ त्यो तेलले हामी धुनुपर्छ अनि सुगन्धित मस्त्रहरूले जुन प्रार्थनाको कुरोहरू हो त्यो कुराले हामी भरिन पर्छ अनि अझै अरू शुद्ध गर्ने थोकहरू भनेको छ एउटा त थुमाको रगत हो निश्चय जसै त्यो कुराले हामी आफू आफूलाई धुन्छ है एउटा टाइम फ्रेम राखिदिनु भएको छ एक वर्ष यहाँनिर टाइम फ्रेम राखिदिनु भएको रहेछ एक वर्ष राख्नु भएको छ है परमेश्वरले एक वर्ष राख्नु भएको छ सारा स्त्रीहरूले है त्यो ठाउँमा सब
सबैजना कम्पिटिसनमा थियो, सबैजना राजाको रानी बनिनको निम्ति कम्पिटिसनमा थियो, तर कोही पनि क्वालिफाइड भएन, केवल एस्टर मात्रै क्वालिफाइड भयो. किनभने एस्टरले टाइम फ्रेमभित्र आफू आफूलाई शुद्धिकरण गर्नुपर्ने कुरा त गरे, अर्को परमेश्वर उसको साथमा थिए, अनि अर्को कुरा राजाको दृष्टिमा कृपा पाए भन्ने कुरालाई बताउँछ. अनि यीशु प्रभुसँग पनि जसै हाम्रो जीवनलाई हामीले एभ्री टाइम परमेश्वरको त्यो कुरामा हाल्छ भने, जुन कुरा मैले बोले थुमाको भोजमा हामी भोज खाने मात्र होइन, हामी चाहिँ पत्नी बनिएर भोज खाने हौ, हामी पाउन होइन, यीशु ख्रिस्टको भोजमा जाने पाउन होइन, तर यीशु ख्रिस्टसँग विवाह गर्ने परमेश्वर यीशु प्रभुको चाहिँ पत्नी हो हामी. आमेन. दुलही हो, दुलाही हो, अनि दुलाही चाहिँ विवाह मात्र हुँदैन, दुलाहीको निम्ति एउटा ठुलो भोज राखिन्छ, अनि त्यो चाहिँ एस्टरको भोज भनिन्छ. आमेन, आमेन, आमेन. अनि परमेश्वरको वचनले यो कुरा भनेको छ, भोज तयार छ. अब हामी कतिजना त्यो कुरामा छिर्दैछ, कतिजना हामी तयार हुँदैछ त्यो भोजको निम्ति, किनभने वचनले यो भन्छ, बोलाएको थुप्रो छ सुन्नेको थोरै भन्ने कुरालाई बताउँछ. त्यो एस्टरको त्यो पुस्तकमा हामीले पढ्छ भने बोलायो धेरै है, सायद अडिसन्सहरू भयो होला है, छोरीहरूको नामहरू भयो होला, छोरीहरूको क्यारेक्टर्सहरू भयो होला, छोरीको ब्युटिफिकेसन सुन्दरताहरूलाई हेरेर हेगेले क्वालिफाई गरेर मात्रै लगेको होला उता सरसामान दिनको निम्ति. तर हामी सुन्नेका त वचनले भन्दछ, तर सुन्निएर पनि हामीले कतिको परमेश्वरसँग है विवाहको भोजमा थुमासँग विवाह गर्नको निम्ति हामी तयार हुँदैछौँ के? साँच्चै थुमासँग विवाह गरेर भोजको निम्ति हामी तयार हुँदैछौँ? उहाँको पुत्र यीशु ख्रीष्टको है विवाह हुन लागेको छ, अनि त्यो विवाहमा भोज हुन्छ, अनि अर्को कुरा पृथ्वीमा पनि भोज चल्दै गरेको हुन्छ. अनि पृथ्वीमा पन्छीहरू चराचुरुङ्गीहरू तयार हुन्छ अब, अनि त्यो चराचुरुङ्गीहरू है त्यो भोजमा प्रवेश गर्नको निम्ति उनीहरू यति साह्रो तत्पर हुन्छ, किनभने पृथ्वीमा एउटा ठुलो संहार हुन लागेको छ, अनि त्यो संहारमा है धेरै मानिस चराचुरुङ्गीहरूको भोज बनिन गइरहेको छ. अनि हामीले कसरी आफ्नो जीवनलाई यीशु ख्रीष्टको भोजमा सामेल हुनको निम्ति हामीले तयार हुँदैछौँ? वचनले त्यहाँ गहिरो कुरा राखिदिएको छ, एउटा गन्धरसको तेल है पवित्र आत्माको सहायता, एउटा प्रार्थनाको कुरा, अरू मसला भन्ने कुरालाई बताएको छ, एउटा थुमाको रगत छ. तर हामीले परमेश्वरलाई है उहाँको नजिक जानको निम्ति एउटा सिक्रेट कुरा छ के भने, हाम्रो जीवनलाई परमेश्वरको निम्ति आराधना गर्नुपर्छ. जसरी आराधना गर्छ र आराधना गर्छ त्यो कुराले हामी भित्र सुन्दरता हाल्दै गरेको हुन्छ. आमेन. ख्रीष्टसँगको नजिक हुँदै गरेको हुन्छ हामी. अरू कुनै कुराले जुन संसारमा छ त्यो कुराले हामीलाई ख्रीष्टको नजिकतामा खिचेर लाँदैन, अनि ख्रीष्टलाई खिचेर ल्याउँदैन, तर ख्रीष्टलाई आराधना जसै गर्छ ख्रीष्टलाई खिचेर ल्याउँछ हामीले. वचन पढेर अनि बुझेर मात्र हुँदैन, त्यसको साथमा एउटा गहिरो कुरा छ नि, वचनले के बोलेको कुरा एउटा एउटा कुरा छ नि, परमेश्वरको निम्ति आराधना बनिन पर्छ, आराधना बनिन पर्छ, अनि त्यो कुराले नै सुन्दरतामा हामीलाई बनाउँदै गरेको हुन्छ, सुन्दरतामा बनाउँदै गरेको हुन्छ. जति प्रभुको आराधना गर्छौँ है, जति हामी पवित्र आत्मामा गइरहन्छौँ, जति ख्रीष्टको रगतलाई हामी डे टु डे लाइफमा एभ्री डे हामीले घोषणा गर्दै गरेको हुन्छ, ख्रीष्टसँग बनिँदै गरेको हुन्छ, त्यो कुराले है हामीलाई अझै नजिक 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 लाँदै गरेको हुन्छ. अनि ख्रीष्टको है दुल्हा अनि दुलहीलाई परमेश्वरले जुन एउटा टाइम फ्रेममा राखेर एउटा समयमा राखेर जुन भोजको कुरा राखिनु भएको छ त्यो निश्चय नै पुरा हुन्छ. अनि त्यो भोजमा उभिँदै गर्दाखेरि हामी ख्रीष्टको दाहिनीतर्फ बसेर है ख्रीष्टको दुलही बनिँदै गरेको हुन्छ. आमेन.